आदरणीय दर्शक वृन्द, यतिखेर हामी काठमाडौँको गोठाटारमा आइपुगेका छौँ र एकजना यस्तो अद्भुत क्षमता भएकी नानीसँग भेट भएको छ, जुन तपाईँले इन्द्रिणीमा गइसकेपछि धेरै दर्शक महानुभावहरूले रुचाएको छ। जुन नानी हेर्दा एकदमै सानी हुनुहुन्छ, 8 वर्षको हुनुहुन्छ, जुन इन्द्रिणीमा गइसकेपछि, इन्द्रिणीको एउटा एपिसोड बाहिरिसकेपछि, सबै दर्शक महानुभावहरूको रुचाइको विषय बनिसकेपछि, हामी पनि नानीलाई नखोजिकन बस्न सकेनौँ र नानीको घरसम्म आइपुगेका छौँ। नानीसँग केही भलाकुसारी गर्नेछौँ, नानीको केही गीतहरू पनि सुन्नेछौँ, उहाँको मम्मी बाबासँग पनि कुराकानी गर्नेछौँ। तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला, अनि नानीको यो प्रतिभा हजुरहरूलाई के कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। नानी, आज हजुर तपाईँको घरमा आएका छौँ, कस्तो लागिरहेको पहिलोचोटि बोल्न पनि कति मिठो बोल्नु हुँदो रहेछ तपाईँ त है। अहिले कति वर्ष हुनुभयो? अहिले म 8 वर्ष पुग्नु भयो। अनि को कोसँग दोहोरी गाउनु भयो? मैले छत्र दाईसँग र राजु परेश दाईसँग। ओहो, अनि अब चाहिँ कोसँग गाउन चाहनुहुन्छ? अब पशुपाल शर्मा दाईसँग, अनि प्रकाश सम्बुद दाईसँग, अनि त्यसपछि पौडेल दाईसँग। ए, अनि तपाईँलाई दोहोरीमा सबैभन्दा मनपर्ने भाका चाहिँ कुन हो नि? भाका फर्स्टमा जिमिम सानो, त्यसपछि फुला माया नभुला, त्यसपछि माया जान्छ। आज तपाईँको घरमा धेरै दर्शकहरू आएका छन्, धेरै मिडियाका साथीहरू आएका छन्, त्यो झिमझिम सानोमा केही सानो टुक्का भन्न मिल्छ? स्वागत हजुरलाई यो घरमा, माया झल भुन्छु म, झिम झिम सानो नाजिमको परेली, भुतुकै हुन्छु म, कसैको डरमा कसैको डरमा, स्वागत छ हजुरलाई यो घरमा, माया झल भुन्छु म, ए झिम झिम सानो नाजिमको परेली, भुतुकै हुन्छु म। आहा, कति मिठो, साँच्चीकै मिठो गाउनु हुँदो रहेछ। अनि तपाईँको घरमा को को हुनुहुन्छ? मेरो घरमा 3 अङ्कल हुनुहुन्छ, अनि एउटा बाबा, अर्को ठुलो बाबा, अनि 4 बुहारी हुनुहुन्छ, ठुलो मम्मी, मेरो मम्मी, अनि 2 आन्टी, अनि त्यसपछि बुवा आमा हुनुहुन्छ, त्यसपछि म, अनि दिदी, अनि आन्टीको छोराछोरी, अनि त्यसपछि ठुलो मम्मीको छोराछोरी। ए ल, ठिक छ, आज चाहिँ हामी सबैसँग कुराकानी गर्ने भनेर यहाँसम्म आइसकेका छौँ र तपाईँको मम्मी बाबासँग सबैसँग भेटाउनु हुन्छ नि? ल, अहिले जाउँ है त भित्र सबैसँग कुराकानी गर्न। आगामी दिनमा राम्रो पढ्नु ल, राम्रो, तिमीलाई मेरो एकदम शुभकामना छ, हेल्प पनि गर्छु। र यति कुरा म तपाईँलाई भन्न चाहन्छु कि जस्टिन बिबर, सेलेना गामेज, जोसुकै होस्, हुनी बिरुवाको चिरो पात भने जस्तै, ढुङ्गाको काप फोरेर पिपल उम्रिन्छ भने जस्तै, मर्निङ सोच डे भने जस्तै, बिहानीले दिनको झझलको देखाएको छ। उनी भविष्यको एउटा अत्यन्तै उत्कृष्ट गायिका र एउटा उत्कृष्ट प्रतिभाको रूपमा आउने नै छिन्। हामी सबैको इज्जत राख्ने छिन्, म गौरवान्वित छु तिमीप्रति। आई एम भेरी प्राउड अफ यु, ओके, विस यु अल द बेस्ट। वा, हजुरको पनि शुभ नाम भन्नुहोस्। हजुर, मेरो तोयनाथ गौतम हो। नातिनीको सफलतालाई कसरी लिइरहनु भएको छ? मलाई त एकदम गर्व लाग्छ, धेरै खुसी लागेको छ। हामी यो 8 वर्षको नानीले गीत गाएको मैले अहिलेसम्म यो थाहा नभएको कुरो छ। म अहिले पनि गाउँथेँ भन्ने मलाई होइन, अहिले पनि नातिले गीत कस्तो गाउँथे त भन्न म हेर्न गएको। मैले त्यो नातिले गीत गाएको आँसु आयो भने है, अब त्यो उसले के अरे त्यो छत्र साईले भनिसके होइन, उसले गीत बनाइसक्थे, कति आएको होला जाने फेरि। अनि जसको जस्तो यस्तो प्रतिभा कति वर्षको उमेरदेखि देखियो? गीत त पहिले गाउने हो, हजुर, दोहोरी चाहिँ 1 वर्ष जति भयो, हामी फेरि सबैजना दोहोरी अब के तपाईँहरूसँगै गाउँथ्यौँ नि, हामी सँगसँगै के अब गुनगुनाइराख्ने, हामी लोक दोहोरी नै बज्छ प्राय, इन्द्रणीहरू नै बज्छ हाम्रोमा फेरि, अनि उमरमा जोडेर हुन्छ कि के गर्नुहुन्छ, एउटा तिथि श्राद्धमा भन्दा बाहेक गएपछि हाम्रो घरमा गीतै बज्छ। अनि घरमा चाहिँ कोसँग पर्थ्यो दोहोरी? अङ्कलहरूसँग, अङ्कलहरू हो। नानीसँगै कुरा गरौँ न त है, हजुरले आफ्नो भिडियो हेर्नु भयो कि भएन? कसो लाग्यो जब हेर्दाखेरि? रमाइलो लाग्यो, रमाइलो लाग्यो।
त्योभन्दा अगाडि चाहिँ हजुर इन्द्रणीमा के गर्न जानु भएको थियो? कस्तो लाग्यो जब त्यहाँ जहिले तपाईँ टिभीमा हेरेर आएको मान्छे होइन त्यहाँ गएर त्यो कुराहरूलाई हेर्दा फेरि कृष्ण दाईलाई देख्दा कृष्ण कडेल दाई अङ्कल रमाइलो भयो गाउँदा फेरि डर लागेको थियो नि हजुरलाई राजु परियार दाईसँग गाउँदा फेरि कस्तो भयो? डर लाग्यो कि लाइन? अब अलिकति अनि हजुरको पढाइको कुरा गरौँ ल। अघि पनि हामी सुनिरहेको थियौँ धेरै राम्रो पढ्नुहुन्छ अरे हजुरले, कि फर्स्ट हो कि सेकेन्ड हो हजुर? फर्स्ट हो। अनि हजुर तपाईँ यति धेरै प्रतिभा छ भनेर हजुरको म्याम सरहरूलाई थाहा छ? डान्सिङमा पनि फर्स्ट हो, नेभर सेकेन्ड, विनर भएको पुरस्कारै छ। के चाहिँ ठुलो भएपछि के बन्ने इच्छा छ हजुरको? कलाकार बन्ने इच्छा छ। कमला घिमिरे दिदीको गीत हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो? उहाँको भिडियोहरू कतिको हेर्नुहुन्थ्यो? कसो लाग्छ दिदीको भिडियो हेर्दाखेरि? दिदी जस्तै बन्छु त्यस्तो कि? अनि लयर पनि बन्ने भने हो? यस। ओके ल, बुवासँग पनि फेरि कुरा जोडिहालौँ ल। अब कमला घिमिरेले पनि 11 वर्षमै यति सा कम उमेरमै चर्चा पाउनुभयो र नानी पनि त्यही कम्पिटेटरमै आइरहनु भएको छ होइन, कतिजनाले उसँग अब कम्पेयर पनि गर्ने गरिन्छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ? आफ्नो कला हो, उनको क्षमता हो, उनीसँग दाजेर नहेरौँ, उनको आफ्नै विशेष कला छ। अब के गर्दा भाइरल भएन अथवा कसरी भाइरल भएन, उनको कलाले अथवा उनको लकले साथ दिएर सबै भयो, त्यही दाँजोमा पुग्छु त्यसरी भाइरल हुन्छु भनेर हामी त्यो सस्तो लोकप्रियताको पछाडि लाग्दैनौँ। एक त नानीको पढाइ, अर्को 8 वर्षको नानी छिन् भर्खर, पढाइ सँगसँगै उनको कलालाई अगाडि हामी बढाउन चाहन्छौँ। बिस्तारै बिस्तारै जुन स्पिडमा नगइकन स्लोमा हामी गएर उनलाई एकदम अब भोलि गएर ठुलै गायिका बनाउने, उनको भविष्यमा उनले गाउन खोजेको, उनले गर्न चाहेको कुरा हामी बाबा मम्मीबाट पुरा गर्नेछौँ। हामीले हजुरबालाई अझै पनि अहिले पनि अलिकति भावुक देखिरहेका छौँ बुवाको आँखामा। आँसु नै आयो भन्नुहुन्छ, के बोल्दै राम्रो हजुर के बोल्नु? यसलाई लैजाउँ घरमा पनि अब अङ्कलहरू चाहिँ दुवरी गाउने गरी यताउता खासो खुसो मैले त अलिअलि सुनि आएको थियो होइन, यसरी छोरी नातिनीले गीत गाउँथ्यो, अब अरू कलाकारहरू चाहिँ गीत गाएर यो उसले हुन्थ्यो भन्ने मलाई त केही पनि थिएन नि, सँगै थियो। आफ्नो जमाना तपाईँ पनि यसो ठाडो भएका असारै भएका गाउनुहुन्थ्यो कि? त्यही त, कोही न कोही यो वंशमा जेनेटिक ट्रान्सप्लान्ट हुन्छ, कोही न कोही गायक पक्कै पनि हुन्छ। म गायकै नभए नि मलाई लोकदोरीको फ्यान हो म, हो एकदम विशेष। म हिन्दी हलमा गएर हिन्दी फिल्म हेरेको छैन, हिन्दी गीत म बुझ्दिनँ, विशेष नेपाली नेपाली गाना परासर नै मन पर्छ। राजु परिवार दाएर बिमा कुमारी दुरा दिदीले गाएको बेलादेखिकै लमजुङ दुर्लङ। तर कृष्ण कडेलजीको पनि योगदान वर्तव्य छैन है लोकदोरी? एकदम एकदम, उहाँलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु कि आज मेरो छोरीको कला प्रतिभालाई त्यो ठाउँसम्म पुऱ्याएर उहाँले नानीको प्रतिभा छ अगाडि ल्याउनु पर्छ गर्नुहोस् भनेर जुन दाईले गर्नुभयो त्यसको लागि नानीलाई म केही प्रश्न गर्छु। यति ट्यालेन्ट क्विज कन्टेस्ट जस्तो त होइन, लाइट अफ एसिया भन्नाले कसलाई चिनिन्छ? होइन ल ठिक छ, त्यसो भए दोहोरी अलिकति गाएर सुनाउन सकिन्छ दुई तिन टुक्रा? ल एनीबडी एल्स कोही साथीहरूको दोहोरी प्रतिभा छ भने नानुसँग यसो गरौँ न, राम्रै हुन्छ। पहिला नानुबाट सुरु गरौँ प्लिज। हजुरलाई धन्यवाद फुल्यो बामरी बामरी मामरी मेरो बिना गरे जाऊ रामरी पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद फुल्यो बामरी बामरी बामरी।
मेरो नाममा पनि एक टुक्रा सुनाइदिउ त अङ्कलको नाममा, पुण्य गौतम अङ्कलको नाममा के छ खबर भने जस्तो मेरो बिना गरे सबै राम्ररी हालिन्छ लोला नि पुण्य अङ्कल ठिकै छ होला नि फुल्यो बामरी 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 मेरो बिना गरे सबै राम्ररी. अब कोसँग गाउने मन छ तोरी? अब नेक्स्ट टाइम कसँग गाउने मन छ भन्देऊ. कमला दिदी छ पशुपति शर्मासँग पनि हो. अमृतजीसँग पनि हो अनि जस्तै बुवाहरू हुनुहुन्छ मम्मीहरू हुनुहुन्छ होइन, यस्तो राम्रो एउटा भगवान्को वरदान पाउनु भएको छ, 8 वर्षकै नानी यति अब पोख्त छिन् दोहोरीको टुक्का बनाउन, जो बोल्न पनि मान्छे लर्खराउँछ यो उमेरमा भनौँ न, उहाँ अब सवाल जवाब त्यही दोहोरीमा गर्नु सक्ने एउटा क्षमता भएको नानी पाउनु भएको छ. पछिल्लो समय चाहिँ जस्तै अब इन्द्रिणीमै लगेर जे भएको छ बहिनीको त्यो प्रतिभाहरू चाहिँ उतै लगेर देखाउने सोच बनाइराख्नु भएको छ कि अथवा होइन, जे इन्द्रिणीमा भयो अब दुईटा एपिसोड खिच्यो अब चाहिँ बहिनीको पढाइ चाहिँ कन्टिन्यू गर्ने के सोच? राम्रो प्रश्न गर्नुभयो हजुरले. हामीले धेरैमा महिनाको एउटा दुईवटा एपिसोड बनाउने, त्यो पनि बिदाको दिन पारेर. मेन भने उनलाई अहिले पढाइकै लागि हामीलाई चिन्ता छ, दिनकै कार्यक्रम खिच्दा ओर्दा अब यसरी इन्टरभ्यू लिइरहँदा उसको मानसिकमा त केही फरक पनि आउला, त्यो त्यसकै कारण चाहिँ अहिले हामी अब एउटा दुईवटा एपिसोड फेरि अब दुईवटा बनाइसकेको छ, अब 10-15 दिनपछि 1 महिनापछि एउटा दुईवटा बनाउँछौँ. अहिले हजुरहरू आएर हाम्रो नानीको क्षमतालाई बाहिर यसरी देश विदेशसम्म पुर्याउनको लागि हाम्रो घर छ पुण्यजी एकदमै चर्चित पिएचडी होल्डर भनेर अहिले फेमस, अहिले पछिल्लो क्रममा पुण्यजीले हरेक सामाजिक संस्थादेखि लिएर सङ्घ संस्थाका कामदेखि लिएर यता पुलिस थानादेखि लिएर गएर हरेकका केस मिलाउँदै हिँड्दाखेरि उहाँले गरेको जुन सामाजिक कार्यको चाहिँ म विशेष आभार व्यक्त गर्न चाहन्छु. धन्यवाद. उहाँ नै आउनुभयो भन्दा मलाई साह्रै खुसी लाग्यो होइन. एक त हाम्रो नानीको जुन प्रतिभालाई निका घरबाटै ननिकालिए वा बाहिरै चाहिँ ननिकाली कसरी मिडियाले थाहा पाउने त भन्ने कुरामा सानो छोटो सम्झित परिचय हजुरलाई हामीले दियौँ. ज्योतिषीले नि ऊ जन्मिएपछि तपाईँलाई अलिकति केही सुधार हुँदै जान्छ, तपाईँलाई राम्रो हुन्छ भनेर भने हो, त्यही 8 वर्षकै उमेरदेखि नै उनले आज मलाई कमला गीत गाएपछि चाहिँ ऊ एकदम हाँस्ने क्या, अबको भाइरल चाहिँ म हो. उसको बिहानदेखि नै गीत चाहिँ, अनि मलाई सोध्ने के ऊ चाहिँ कस्तो भएको छ भन्ने के गीत गाउने मलाई सोध्ने. अघि खुसीको मैले तपाईँको बुवा र आमा र हजुरबाको फेसमा हामीले देखिरहेका छौँ यो खुसी. एकदमै कति रोयो रोयो त्यो कमेन्ट हेर्दाखेरि सबैजनाले कस्तो नानी भन्नुभयो कि. अब कतिलाई लाग्छ होला अब छोरी भयो भने निराश हुने समय पनि थियो, कति निराश पनि हुन्छ, हाम्रो दुइटा नानी हो होइन, छोरी भएर पनि कहिले निराश भएन, दुइटै नानीबाट हामीलाई कहिले दुःख छैन, एकदमै ज्ञानी छन्. हजुर के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँलाई हेरेको छन् तपाईँ दर्शकलाई, तपाईँले धेरै माया गर्ने दर्शकलाई? म दर्शकबिन नमस्कार भन्न चाहन्छु र मेरो भिडियो हेरेर बस्नुभएका सम्पूर्णलाई यो भिडियोलाई लाइक कमेन्ट र सेयर सब्सक्राइब गरेर नभुल्नु होला भन्न चाहन्छु. नानीलाई मैले अन्तिममा जाँदा जाँदै एउटा जुनसुकै आफूलाई मन परेको गीत गाउन आग्रह गरेँ, लास्टमा फेरि सुन्न मन लाग्यो. नानीको त्यो प्रतिभा सुन्दाखेरि कति मन चित्तै बुझ्दैन, पक्कै पनि कसैलाई पनि चित्त बुझ्दैन होला दर्शकहरूले, अझै पनि फेरि अन्तिममा चाहिँ जाँदा जाँदै सुन्न पाए हुन्थ्यो भन्ने लागेको छ. तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त
हजुर तपाईँ पनि एक टुक्रा गाइदिने हो कि ए ल अन्तिममा एउटा भन्न के चाहन्छु भने हजुरहरू आज जुन यो 15-20 मिडिया आएको छ अब यो पछि मैले पुनि सरलाई नि भनिसके अब फेरि इन्टरभ्यु गरेर फेरि हामीले दैलोमा आएको पाहुनालाई रित्तो नफर्काएको हो अहिले किनभने भोलि सोतलान कमला घिरले पैसा कमाई ऊ भाइरल भई फेरि घरमै पत्रकार बोलाएर यसरी भाइरल बनाउन यसले फलो गरौँ भन्न म जोगिन चाहन्छु विशेष गरी त्यसको अपजस पुण्य गौतममा दिए हुन्छ भोलि भोलि हाम्रो टाउकोमा भोलि हाम्रो टाउकोमा एउटा कमला घिमिरेले पैसा कमाए भन्दैमा सबै भाइरल हुन गीत गाएर हिँड्न खोजे आयो भने त्यो पुण्य गौतम सरलाई भन्न चाहन्छु यो हजुरको विशेष आग्रहमा लिएको भिडियो हो यही भन्न चाहन्छु ल धन्यवाद।